समग्र हेर्दाखेरि हामीले उपलब्धिमूलक हिसाबले मुलुकलाई अगाडि बढाइरहेछौँ। हाम्रो एउटा चाहिँ के छ भने मान्छेहरूमा तुरुन्तै परिणाम खोज्ने, सबै नागरिक र जनताहरूको जीवनस्तर तुरुन्तै परिवर्तन भएको खोज्ने, त्यो एउटा सस्तो नारा हामीले व्यवस्था परिवर्तन गर्दाखेरि जनतालाई बाँड्यौँ। त्यो बाँडेको नारा तुरुन्तै उपलब्ध नहुँदाखेरि केही प्रचारहरू त्यसरी गएका छन् यो व्यवस्थाको विरुद्धमा, तर त्यस्तो होइन। राजनीति परिवर्तनपछि सिङ्गो मुलुक बनाउनलाई समय लाग्छ, त्यो क्रमिक रूपमा एकपछि अर्को जग बसाल्दै जाने र काम गर्ने हो। जसरी हामीले यो 7 वर्ष एउटा अभ्यासमा आयौँ, एउटा अनुभवबाट यहाँसम्म आइपुग्यौँ, यी अनुभवका आधारमा हामीले गरेका उपलब्धिहरूलाई संरक्षण गर्ने र रहन गएका कमी कमजोरीबाट सिक्ने कुरा यो बिचमा हुन गए, समग्रमा यो राम्रो छ। त्यो वास्तवमा त्यस्तो प्रचार गरिएको छ। यो भएको के छ भने संविधानका अनुसूचीहरूमा जुन अधिकारहरूको बाँडफाँडको कुरा उल्लेख गरेको छ त्यसलाई हामी टुङ्ग्याइसकेका छैनौँ। जस्तै प्रदेशमा प्रहरीहरू ह्यान्डओभर गरेको अवस्था छैन, कतिपय अधिकारहरू दिएको अवस्था छैन, आर्थिक रूपमा पनि यसलाई सबै बाँडफाँड गरेर टुङ्गो लगाएको, साधन स्रोतको यथोचित व्यवस्था गरेको अवस्था नभएको हुनाले त्यस्तो फिलिङ भएको। यो तिनटै तहका सरकारहरू आपसमा स्वायत्त भएको संविधानमा उल्लेख भए पनि केन्द्रीय सरकारले अभिभावकको भूमिका निर्वाह गर्ने र स्थानीय तहलाई कार्यान्वयन गर्ने र उनीहरूले आफ्नो अधिकार प्रयोग गरिरहँदा प्रदेश सरकार प्रदेशले त्यसको एउटा मध्यस्थताको केन्द्र पुग्न नसक्ने अवस्थामा, केन्द्रले आफ्ना ध्यान पुर्याउन नसक्ने अवस्थामा प्रदेशले आफ्नो एउटा नेतृत्वको हिसाबले उहाँहरूलाई समन्वय गरेर विकास निर्माणदेखि लिएर समग्र मुलुकको विकासका लागि जनताको आर्थिक अवस्था माथि उठाउनका लागि समन्वय गर्ने एउटा महत्त्वपूर्ण इकाइ हो। यसका लागि हामीले भएका सबै अधिकारहरू बाँडफाँड गरेर जिम्मेवारी दिने र काम गर्न नसक्नेहरूको त्यही हिसाबले मूल्याङ्कन गर्ने परिपाटी बसाल्नु।